विश्व फुटबलमा पछिल्लो डेढ दशकदेखि चर्चामा आइरहने नाम हो लियोनल मेसी र क्रिस्टियानो रोनाल्डो। आफ्नो पुस्ताकै सर्वकालीन महान खेलाडी मानिने मेसी र रोनाल्डो बीच को सर्वोत्कृष्ट भन्ने विषयमा सबै बहस हुन्छ। रोनाल्डो र मेस्सीका समर्थकहरू विश्वभर उत्तिकै रहेका छन्। यी दुई बीचको समर्थक बीच सधैँ उत्कृष्ट खेलाडीको विषयमा खटपट हुने गर्छ। यस खटपटका बीचमा अर्जेन्टिनी सुपरस्टार मेस्सीका डायहार्ड फ्यानहरूले रोनाल्डो विरुद्ध पेनाल्डो शब्द प्रयोग गर्छन्। प्राय क्लबहरूमा पेनाल्टी हान्ने अवसर पाइरहेका रोनाल्डोले यदि त्यस्तो मौका नपाउने हो भने उनको गोल संख्या त्यति विघ्न नबढ्ने मेस्सीका फ्यानहरूको दावी छ। पछिल्लो समयमा अल नासरका लागि व्यावसायिक फुटबल खेलिरहेका रोनाल्डोले त्यहाँ पनि पेनाल्टी लिने जिम्मेवारी सम्हालिरहेका छन्। पोर्चुगलका कप्तान रोनाल्डो उमेरले 39 वर्ष पुगे, तर रोनाल्डोले उमेर अनुसार आफ्नो खेललाई ढाल्दै गोल वर्षा जारी राखेका छन्। उनले 2023-24 सिजनमा 31 खेलमा 35 गोल गर्दै साउदी प्रो लिगमा एकै सिजनमा सबैभन्दा धेरै गोल गर्ने कीर्तिमान बनाएका थिए। यो सिजन पनि उनले आफ्नो गोल वर्षा जारी राखेका छन्। यसमध्ये धेरै गोल पेनाल्टीबाट आएका छन्। शनिबार अल ओरोबा विरुद्धको खेलमा रोनाल्डोले पेनाल्टीबाट अर्को गोल थपे। साउदी क्लबका लागि पेनाल्टीबाट रोनाल्डोले 18 मध्ये 18 नै गोल गरेका छन्। पछिल्ला दुई वर्षमा रोनाल्डो मात्र एउटा पेनाल्टीमा चुकेका छन्। युरो 2024 सर्बिया विरुद्ध 3-0 जित हासिल गर्ने क्रममा रोनाल्डोको प्रहारलाई जान ओब्लाकले रोकेका थिए। अल नासरका लागि भने पेनाल्टीमा उनले 100% रेकर्ड राख्न सफल छन्। अल नासरबाट खेल्दा 12 यार्डबाट कुनै पनि गोलकिपरले रोनाल्डोको पेनाल्टी रोक्न सकेका छैनन्। 18 मध्ये 6 पेनाल्टी उनले घरेलु मैदानमा र बाँकी अन्य टोलीको मैदानमा लिएका हुन्। पोर्चुगलका कप्तान रोनाल्डो फुटबल इतिहासमा पेनाल्टीमा सर्वाधिक गोल गर्ने खेलाडी पनि हुन्। 5 पटकका बालोन्डियोर विजेता रोनाल्डोले हालसम्म 1,242 खेल खेल्दा 905 गोल गरेका छन्। इङ्ल्यान्डको म्यान्चेस्टर युनाइटेड, स्पेनको रियल म्याड्रिड, इटालीको युभेन्टस र साउदीको अल नासर लगायत क्लबबाट पेनाल्टी हान्ने अवसर पाएका छन् उनले। ती क्लबहरूबाट 1,028 खेल खेलेका उनले 773 गोल गरेका छन्। मिस्टर च्याम्पियन्सका नामबाट परिचित रोनाल्डोले हालसम्म सबै खाले प्रतियोगिता गरी 197 पटक पेनाल्टी प्रहार गरेका छन्, जसमा उनले 167 गोल गरेका छन्। पोर्चुगलका लागि भने 214 खेल खेल्दा 131 गोल गरेका उनले 28 पटक पेनाल्टी हान्दा 20 पेनाल्टीलाई गोलमा परिणत गरेका छन्। यता उमेरले रोनाल्डो भन्दा कान्छा 37 वर्षीय मेस्सी भने राष्ट्रका लागि पेनाल्टीमा गोल गर्ने सन्दर्भमा रोनाल्डो भन्दा अब्बल साबित भएका छन्। विश्वकप विजेता मेस्सीले देशका लागि 29 पटक पेनाल्टी प्रहार गर्दा 24 गोल गरेका छन्। तर हालसम्म मेस्सीले प्रहार गरेका कुल पेनाल्टी मध्ये 77% मात्र गोलमा परिणत भएका छन्। सर्वाधिक 8 पटकका बालोन्डियोर विजेता मेस्सीले 140 पेनाल्टी प्रहार गरेको मध्ये 109 गोल गरेका छन्। हाल अमेरिकन क्लब इन्टर मायामीका लागि व्यावसायिक फुटबल खेलिरहेका मेस्सीले 1,075 खेल खेल्दा 843 गोल गरिसकेका छन्।